अहिले आएर फर्केर हेर्दाखेरि होइन सबैजनाको मनमा एउटा भएको क्वेसन कि होइन, नेटफ्लिक्स कसरी भयो त, नेटफ्लिक्स कहाँबाट, नेटफ्लिक्सको रोल कहाँबाट आयो, पहिलादेखि त थिएन कि थियो कि के थियो, नेटफ्लिक्स जोडियो कसरी? खासमा चाहिँ नेटफ्लिक्स जाने प्लान त अगाडि त थिएन, अनि जसरी पहिला सुरुमा चाहिँ फुटेजहरू मात्रै बनायो, जस्तै मुभीको सुटिङ फर्स्ट फेज सक्यो, त्यसको बिचमा न्युज दा युके जानुभयो, त्यसपछि युकेपछि अब त्यही अब काममा, त्यसपछि युकेको एउटा जुन चाहिँ अहिले हाम्रो मुभीमा आएको डाइरेक्टर टोर्किललाई भेटेर, अनि त्यसपछि प्लान सुरु हुँदै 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 युकेको एउटा कम्पनीलाई चुज गरेँ, युकेको कम्पनीबाट सबै कामहरू सुरु भयो, लास्टमा फाइनल्ली चाहिँ लास्टमा चाहिँ जस्तै यदि यो पान्डेमिक कोभिडको पान्डेमिक सिचुएसन नआउँथ्यो भने चाहिँ जस्तै हलमै चल्ने थिएटरकै मुभी हुन्थ्यो, तर यो सिचुएसनले गर्दा चाहिँ फाइनल्ली नेटफ्लिक्स नै डिसाइड गरेर नेटफ्लिक्स गयो। नेटफ्लिक्सले के भन्यो त फर्स्टमा चाहिँ, इन द बिगिनिङ चाहिँ के भयो नेटफ्लिक्समा हजुर? एक्ज्याक्टली यो मुभीको यो कसरी डिल भयो केमा चाहिँ मलाई भन्दा बढी न्युज दालाई नै थाहा छ किनभने नेटफ्लिक्स जा किन गयो भन्न, न्युज दालाई भन्दा पनि बढी त अझै न्युज दालाई त 100% थाहा नहुने नहुने कुरा त भएन, अझै उहाँ र जुन चाहिँ फिल्म प्रडक्सन कम्पनी र डाइरेक्टरलाई नै बढी थाहा छ मलाई भन्दा पनि यो कुरा होइन, यो त फ्यान्टास्टिक नै भयो होइन, नेटफ्लिक्स जाने बित्तिकै ग्लोबलै भयो होइन, तपाईँ सुरुमा सोच्नु भएको थियो ग्लोबल जान्छ भनेर? मैले अब यो लेभलमा यतिको हुन्छ भन्ने चाहिँ सोचेको थिइनँ होइन, तर सबै कुराले गर्दाखेरि इफोर्टले गर्दाखेरि सबैजनाको अब आशीर्वादै भन्नुपर्छ, अब नेपालको लागि चाहिँ मेरो लागि झन् एज अ क्लाइम्बरको एउटा रुल चाहिँ एउटा गाउँबाट किसानको फ्यामिलीबाट आएको नेट यो लेभलसम्म जानुलाई मेरो लागि पनि अब गौरवको एउटा प्राउडको विषय नै हो, तर यो नेटफ्लिक्स जानुको पछाडि मैले चाहिँ सबैजनालाई के भन्छु भने एउटा एचिभमेन्ट भन्ने कुरा आजको भोलि मिल्ने चिजै होइन कि, यो मेरो कन्टिन्युटी 10 वर्षको पछि आएको कुरा हो, जो कहिले पनि इभन माउन्टेनियरिङ सेक्टरको मात्र होइन, यो चाहिँ जुनसुकै सेक्टरमा मान्छे एउटा खालको मान्छे हुन्छ कि, अपर्च्युनिटी चाहिँ खोज्ने तर काममा चाहिँ ढाँट्ने, अरूलाई ढाँट्दा लाग्दाखेरि चाहिँ अरूलाई ढाँटे जस्तो लाग्छ तर वास्तविक चाहिँ आफ्नो लाइफसँग खेलबाड गरेर हुन्छ क्या, आज एउटामा जागिर माग्नु जाने अनि केमा चित्त बुझ्दैन जागिर छोड्दैन चित्तै बुझेन अरे भोलि अर्को कम्पनी खोज्ने, खोज्दै एक वर्षमा 10 कम्पनी चालिदिने अनि 10 वर्षमा 20 कम्पनी बुझ्दैन कहिले पनि सर एकदमै फ्युचर प्लानै नहुने, जुन कुरामा मान्छेलाई ह्याप्पिनेस भेट्दैन त्यो काममा अल्झेर बस्नु जरुरी छैन क्या, कहिले कहिले मान्छेले एउटा सानो काममा अल्झेर बस्नु ठुल्ठुलो अपर्च्युनिटी गुमाउनु पर्ने सिचुएसन आउँछ, तर मान्छेलाई आफूलाई ढाँटेर कि कुनै पनि जबको रेस्पोन्सिबिलिटी लिँदै नलिनु, लिएपछि 100% लियो भने राम्रो रिजल्ट आउँछ। मैले पनि यही प्रोजेक्टमा भने निम्साईसँग 14 पिक चढ्न जान्छु अनि म त जहिले भयो भने चढ्छु भएन भने चढ्दिनँ भन्ने गरेको, भाइ आज मेरो पनि यो ठाउँमा आएर यसरी बोल्ने स्टोरी सेयरिङ गर्ने खालको प्लेटफर्मै पाउँदिनँ थियो होला, कि गर्दै गर्दिनँ भन्नु पऱ्यो, गर्छु भनेपछि 100% गर्नु पऱ्यो, लाइफको एउटा ठाउँमा पुगिन्छ। यो हिमाल चढेको मात्रै कथा होइन, जो एउटा चिया बेच्नेको पनि 10-20 वर्ष चिया बेचेर राम्रै स्ट्यान्डर्डमा पुग्छ होइन, एउटा बालुवा गिटी कुट्ने मान्छे नि 10 वर्ष गिटी कुट्ने मान्छे त धेरै अगाडि पुगेको छ नि, तर कन्टिन्युटी चाहिँ हुनुपर्छ, एउटा लाइफमा 10 जति डिफ्रेन्ट जब चेन्ज गऱ्यो भने लाइफ कहीँ पनि पुग्दैन। अब म फेरि माउन्टेनियर छोडेर म अर्को जब सिक्नु गएर म जिरोबाटै सुरु गर्ने, म त्यसमा प्रोफेसनली हुन सक्दिनँ, मैले जे जानेको छु त्यही जाने त्यसलाई कन्टिन्युटी गऱ्यो भने लाइफमा एउटा ठाउँमा पुग्छ, मैले सिकेको चाहिँ त्यो कन्सिस्टेन्सी एन्ड डिसिप्लिन होइन, म रेगुलरली त्यही दुइटा कुरा भन्या भने गर्छु होइन, जस्ट एस्किङ होइन कि सबै होल जर्नी फिल्म गर्ने चाहिँ टिम पनि छ एउटा होइन, यु वान्ट टु टक अबाउट दिस अ लिटल बिट? यसमा चाहिँ एउटा के कुरा सोध्नु मन लागिरहेको थियो भने जस्तो मलाई पनि एकदमै डाउट छ, अघि मिङमाजीले भन्नुभयो जस्तो अब मेरो पनि सोचाइ चाहिँ यो अब मेरो जर्नी मात्रै नभएर एउटा मेसेज पुग्ने खालको एउटा डकुमेन्ट्री बनाउने मेरो सोच छ, अनि अघि तपाईँले भने अब जस्तो अब ड्रोनको फुटेज भनेको त त्यो फुटेजहरू कस्तो हुँदो रहेछ भने त्यो एउटा सानो फुटेजले नै त्यो होल यो कन्टेन्टलाई छ नि अलिकति राम्रो
बनाइदिने टाइपको ऊ छ. अनि तपाईँले भनेपछि अब त्यस्तो अब छ पाँच छवटा ठाउँमा जानुपर्ने त्यो पर्मिट लिन, त्यसपछि उनीहरूको लेजेन्डरी अफिसर जानुपर्ने, यताउता कुरा तपाईँले मलाई तपाईँले अब यहाँ सेयर गर्नुभयो अब त्यसको लागि अब मैले के गर्नु पर्ला? नेपालमा चाहिँ ड्रोनको पर्मिट स्टार्टिङ हुने चाहिँ संचार मन्त्रालयदेखि जोडिँदै जान्छ. संचार मन्त्रालय जान्छ, संचारदेखि अब त्यसपछि रक्षा मन्त्रालय, पर्यटन मन्त्रालय, त्यसपछि अब झन् अब रेस्ट्रिक्टेड एरियाहरूमा त जस्तै अब नेसनल पार्कमा पनि जानुपर्ने हुन्छ, कन्जर्भेसनमा पनि जानुपर्ने हुन्छ, अझै कति चाहिँ सिडो कार्लाय तपाईँको झन् ग्रेट हिमालयन ट्रायल भन्नु साथै त कतिवटा जिल्लालाई छुन्छ छुन्छ अब त्यो अफिसियली साँच्चीकै अनुसार त त्यो प्रत्येक जिल्लामा गएर सिडिओले पनि सिफारिस गर्नुपर्ने हुन्छ क्या. अनि कुनै हेरिटेज साइटमा जान्छ भने जानुहुँदैछ भने त्यहाँ लोकल त्यो हेरिटेजको फेरि कम्युनिटी हुन्छ नि, संस्थापक म्यानेजमेन्ट कम्युनिटी, त्यसलाई पनि सोध्नुपर्ने हुन्छ, त्यहाँबाट पनि पर्मिसन लिनुपर्ने हुन्छ. यस्तो खालको सिचुएसन हुन्छ. वास्तविक सिचुएसन चाहिँ त्यो हो. अहिले हाम्रो नीतिले चाहिँ त्यो भन्छ, तर अब देखिन्छ फुटेजहरू कता कता हरेक ठाउँमा देखिन्छ. अब कसैले अब हजुरकै छ नि, माउन्ट एभरेस्टमा मैले यही कुरा गर्नु लागेको थिएँ मैले, होइन अब भ्लग अरू कसैले गरेको थिएन होइन, अब समिटमै यु डिड द्याट एज वेल हुन्छ नि होइन. अब टेल अस अ लिटल बिट अबाउट योर युट्युब पेज एन्ड योर व्लॉग्स एज वेल. जस्तै मनासुलुमा अब मैले ब्लगकै लागि त ड्रोन पर्मिट लिन सक्दिनँ, तर हाम्रो चाहिँ कस्तो भने कम्पनीबाट हामी पर्मिट लिइरह हुन्छ क्या एक्सपिडिसनमा. हाम्रो ओभरअल एक्सपिडिसनलाई चाहिने पर्मिट, जस्तै हाम्रो अरू क्लाइन्ट पनि हुन्छ त, अनि त्यो पर्मिटले गर्दा चाहिँ अब ड्रोन उडाउने मान्छे त अब धेरै चाहिँदैन. उसको एउटै मान्छेले उसको लागि पनि खिचिदिन सक्छ, मेरो लागि पनि खिचिदिन सक्छ, त्यो तरिकाले खिच्छ हामीले चाहिँ. तर मैले माउन्टेनको ब्लग बनाएको भनेको चाहिँ मनासुलु र आमादाप्लोमा रिसेन्टली बनाएको, तर एउटा ब्लगको लागि मैले 6-7 लाख रुपियाँ खर्च गरेर 2 महिना पुरा खर्च गरेर त त्यो त म बनाउनै सक्दिनँ. मेरो भिजन भनेको त्यो ब्लग बनाएर पैसा कमाउने भने मान्छेले इन्भेस्ट गर्यो भने कमाउनुलाई हो, तर मेरो ब्लग भनेको चाहिँ खालि अवेरनेस गराउने, माउन्टेन कसरी जान्छ मान्छेलाई जनरल क्वेसन, हिमालमा के खान्छ होला, के गर्छ होला भनेर, अब कसरी प्रिपेरेसन हुन्छ होला भन्ने मेरो चाहना भने खालि जुन चाहिँ यङ जेनेरेसनहरूलाई जो इन्ट्रेस्टेड हुन्छ के खान्छ होला कसरी जान्छ होला भन्ने यो जनरल कुरा ब्लगमा देखाउने भन्ने हो. त त्यसको लागि मैले त्यो 7-8 लाख रुपियाँ खर्च गर्न सक्ने खालको सिचुएसन नै आउँदैन. त्यो भएर यो चाहिँ अलिक डिफ्रेन्ट, अलिक साँच्ची भन्नुपर्दा गाह्रो नै छ. होइन होइन, त्यसमा कुनै शङ्कै छैन होइन. मेक स्योर द्याट एभ्रीबडी यु गाइस चेक आउट मिङमा डेभिड शेर्पास युट्युब पेज. इफ यु लभ व्हाट वी आर डुइङ, मेक स्योर द्याट यु सब्स्क्राइब एन्ड टर्न अन नोटिफिकेसन. This program is brought to you by Vyas Studios.